आदरणीय सबैजना नमस्कार आज यस डिसिई थर्ड इयर सेकेन्ड पार्टको विद्यार्थी भाइ बहिनीहरूलाई म हिल रोडको हाइवे हिल रोड, रोड एलाइनमेन्टको यो थर्ड पार्टमा हार्दिक स्वागत गर्न चाहन्छु आज हामी यस थर्ड पार्टमा सर्वे मेथड्सहरू के के छन् हाइवे एलाइन्मेन्ट अथवा हिल रोड एलाइनमेन्ट सेट गर्नलाई त्यसको बारेमा हामी डिस्कस गर्दैछौँ ल सुरु गरौँ सर्वे मेथड्समा के के छन् भन्दाखेरि सुरुमा हामी यसमा रिकनेसेन्स गर्नेछौँ सर्वे गर्दाखेरि सुरुमा गर हिल रोड लोकेट गर्दाखेरि अथवा हिल रोड लोकेसन अथवा हिल रोड एलाइन्मेन्टको लोकेट गर्दाखेरि सुरुमा हामी रिकनेसेन्स गर्नेछौँ त्यस पछाडि हामी प्रिलिमिनरी सर्भे गर्नेछौँ त्यस्तै डिटर्मिनेसन अफ फाइनल सेन्ट सेन्टर लाइन प्रिलिमिनरी सर्वे पछि गर्नेछौँ भने लास्टमा आउँछ फाइनल लोकेसन सर्वे अब हामी रिकनिसेन्सतिर जाउँ रिकनिसेन्स अथवा रेकी यसलाई सर्ट फर्ममा रेकी पनि भन्ने गरिन्छ यो रिकनिसेन्स सर्वे भनेको के हो यो कसरी गर्ने यो रिकनेसेन्स यो रिकनेसेन्स भनेको चाहिँ सिम्पल हाम्रो फुटवर्क अथवा आँखाले हेरेर अथवा काहीँ घुम्दा अथवा डुल्दाखेरि लिइने डाटा अथवा कलेक्सन डाटाहरू कलेक्सन गरेर लिइने खालको सर्वे हो यो चाहिँ के गर्नु गरिन्छ भने डिटेल टु बी कलेक्टेड फ्रम अल्टरनेटिभ रुट ड्युरिङ दिस सर्वे भनेपछि के के डिटेल्सहरू चाहिँ कलेक्ट गर्दाखेरि के गर्दाखेरि भन्दाखेरि भ्यालिज पोन्ट्स लेक्स मर्सिल्यान्ड मार्सिल्यान्ड भनेको दलदले वाग भनेको हिल पर्मानेन्ट स्ट्रक्चर एन्ड अदर अबस्ट्रक्सन यो अब यो कहाँबाट हाम्रो लोकेसन गर्ने हो अथवा कुन ठाउँमा हामी हिल रोड डिजाइन गर्दैछौँ त्यो ठाउँमा हामी फुट वर्क अथवा एरियल सर्वेले अथवा एरियल कुनै मेटेरियलको माध्यमबाट हामी हिँड्नेछौँ अनि हामीले कहाँनिर चाहिँ भ्याली छ कहाँनिर चाहिँ पोर्ड छ लेक्स मर्सिल्यान्ड हिल अथवा पर्मानेन्ट स्ट्रक्चर अथवा कुनै अबस्ट्रक्सनहरू कहाँ कहाँ छ त्यो हामी हेर्नेछौँ अथवा थाहा पाउनेछौँ कहाँको लोकेसन कहाँ छ भनेर भ्याल्यु अफ ग्रेडियन्ट लेन्थ अफ ग्रेडियन्ट एन्ड रेडियस अफ कर्भ अब कहाँ कहाँ कर्भहरू चाहिन्छ अथवा कति लामो कर्भहरू चाहिन्छ अनि ग्रेडियन्ट हेर कति हुनसक्छ अन्त लेन्थ अफ ग्रेडियन्ट भनेको फलिक अथवा राइजिङ ग्रेडियन्ट दुई खालको हुन्छ चा। कहाँ चाहिँ उकालो छ अथवा कहाँ चाहिँ ओह्रालो छ त्यो पनि हामी रेकी गर्दा नै पत्ता लगाउने गर्दछौँ अर्को छ नम्बर अफ ट्रा नम्बर एन्ड टाइप्स अफ क्रस ड्रेनेज स्ट्रक्चर्स भन्छ ड्रेन डिजाइन डिजन गर्दाखेरि हाम्रो ठाउँ ठाउँमा के गर्नुपर्ने हुन्छ ड्रेनलाई क्रस गरेर डिस्पोज गर्नुपर्ने हुन्छ हो त्यो चाहिँ कहाँ कहाँ चा, ठाउँ छ अब त्यो डिस्पोज गर्ने ठाउँ चाहिँ कहाँ कहाँ छ अथवा कहाँ कहाँ लोकेट गर्न सकिन्छ अथवा कति नम्बरमा लोकेट गर्न सकिन्छ त्यो चाहिँ हामी उयो रेकी गर्दा नै पत्ता लगाउने गर्दछौँ अनि अनि अर्को छ हाई फ्लड लेभल हाई फ्लड लेभल भनेको अब रिभर हेर्दा हेर्दाखेरि अथवा कुनै पनि वाटर स्ट्रिम अथवा वाटर बडिजमा हेर्दाखेरि हाई फ्लड लेभल भन्दाखेरि म्याक्सिमम रेनी सिजनको बेलामा चाहिँ पानी अथवा ड्रेनको पानी अथवा वाटर लेभल चाहिँ कुन लेभलसम्म आउन सक्छ त्यो हामी पनि डिटर्माइन गर्दैछौँ अर्को छ सोइल क्यारेक्टरिस्टिक्स हामीले यहाँ हे हेर्दाखेरि र के गर्दाखेरि के बुझ्नु पऱ्यो भने कस्तो खालको सोइल छ यसको बेरिङ क्यापेसिटी कति छ अनि कुन फिचर्स छ यसमा कुन मेटेरियल अथवा कुन मिनरल्सहरूको मात्रा बढी छ त्यो हामी सोइल क्यारेक्टरिसमा डिटर्माइन गर्नेछौँ अर्को जियोलोजिकल फिचर्स जियोलोजिकल फिचर्समा पनि हामी रकहरूको बारेमा कस्तो खालको रकहरू छन् यसको स्ट्राटा कति छ कतिमा इन्क्लाइन भएका छन् अनि अस् अनि इन्भाइरोमेन्टल कन्डिसनहरू कस्तो छ रेनफलहरू कति हुन्छ टेम्परेचरहरू भेटिएसनहरू कति हुन्छ त्यो सबै हामी जियोलिकल जियोलोजिकल फिचर्समा हेर्नेछौँ अनि अर्को सोर्स अफ कन्स्ट्रक्सन मेटेरियल भनेको यो स्टोन वाटर रिसोर्सेसहरू हाम्रो रोड कन्स्ट्रक्ट गर्ने ठाउँमा इजिली एभाइलेबल हुन्छ कि हुँदैन त्यो पनि हामी रेकी गरेर नै पत्ता लगाउने गर्दछौँ त्यस्तै अर्को यो रेकी गरिसकेपछि यो चाहिँ हामीले सिम्पल डुल्ने काम हो रे रेकी भनेको चाहिँ डुलेर यसो पत्ता लगाएर नोट टिपोर्ड गर्ने हो त्यस पछाडि हामी प्रिलिमिनेरी सर्भे गर्छौँ प्रिलिमिनेरी सर्भेको मेन अब्जेक्टिभ भनेको चाहिँ यो तलका मध्ये तल दिएका छन् यिनीहरू चाहिँ टु सर्भे द भेरियस अल्टरनेटिभ एलाइन्मेन्ट्स प्रपोज्ड आफ्टर द रेकी एन्ड टु कलेक्ट अल द नेसेसरी फिजिकल इन्फर्मेसन एन्ड डिटेल अफ टोपोग्राफी ड्रेनेज एन्ड सोइल भने प्रिलिमिरी सर्भेमा चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि आ, यो रेकी गरिसकेपछि कहाँबाट चाहिँ बेस्ट अल्टरनेटिभ हुन्छ बेस्ट अल्टरनेटिभ भनेको <coughs> अब एउटै मात्रै हुँदैन नि त अल्टरनेटिभहरू रेकी गर्दाखेरि त धेरै ठाउँबाट लग्ने लग्न सक्ने सम्भावना हुन्छ हाइवेको <coughs> एलाइन्मेन्ट हो ती एलाइन्मेन्टमध्ये चाहिँ कुन चाहिँ चाहिँ बेस्ट हुन्छ त्यो चाहिँ हामी प्रिलिमरी सर्वेमा के गर्छौँ डिटरमाइन गर्छौँ अथवा नम्बर अफ रुट्सहरू हामी के गर्छौँ यसमा डिटरमाइन गर्छौँ अनि टु कम्पेयर डिफ्रेन्ट प्रपोजल्स इन भ्यू अफ द रिक्वायरमेन्ट अफ गुड एलाइनमेन्ट धेरैवटा रुट लोकेट गरेपछि के हुन्छ भने अब तिनीहरू सबैको स्टडी गर्नुपर्ने हुन्छ तिनीहरूको स्टडी गर्दाखेरि अब प्रपोजलहरू रेडी बनायो अथवा तिनीहरू प्रत्येक रुटमा के के छ स्पेसल फिचर्स अथवा तिनीहरूको लिमिटेसनहरू के के छ त्यो हामी डिटर्माइन गर्छौँ प्रिलिमिनेरी सर्भेमा इस्टिमेट द क्वान्टिटी अफ अर्थवर्क मेटेरियल्स एन्ड अदर कन्स्ट्रक्सन एसपेक्ट एन्ड टु वर्क आउट द कस्ट अफ अल्टरनेटिभ प्रपोजल भनेको अब यी जतिवटा रुट लोकेट गरियो प्रिलिमेन्ट प्लि प्रिलिमिनरी सर्भेमा हो तिनीहरूको चाहिँ हामी डिटेल के गर्छौँ इस्टिमेट गर्छौँ अर्थवर्क अथवा अरू कन्सट्रक्सन एसपेक्ट्सको अनि यिनीहरूको कस्टहरू पनि हामी डिटर्माइन गर्छौँ अनि हामी यिनीहरूलाई कम्पेयर गर्छौँ हो प्रिलिमिनरी सर्भे गर्दाखेरि चाहिँ के के गरिन्छ त अथवा मेथड्स के के हो यहाँ हेर्नु त कन्भेन्सनल एप्रोच भन्छ एउटा सर्भे पार्टी गरेर क्यारिज आउट सर्भेज युजिङ द रिक्वायर्ड फिल्ड इक्विपमेन्ट्स टेकिङ मेजरमेन्ट कलेक्टिङ टोपोग्राफिकल ल्यान्ड अदर डाटा एन्ड क्यारिङ आउट सोइल सर्भे भन्छ के गर्नु पऱ्यो भने फिल्ड इक्विपमेन्टहरू लिएर मेजरमेन्ट गर्नुपऱ्यो टोपोग्राफी के कस्तो छ तँ हेर्नु पर्यो ल्यान्ड मेजरमेन्ट गर्नुपऱ्यो अथवा सोइल सर्भेहरू गर्नुपऱ्यो यो चाहिँ अलि कन्भेन्सनल मात्र छ मोडर्न र्‍यापिड ए एप्रोचमा चाहिँ के गर्ने भन्दाखेरि बाइ एरियल सर्भे भन्छ माथि एरियल गर्नु के ड्रोनको माध्यमबाट कि अब हेल हेलिकप्टरहरूको माध्यमबाट के गर्नु पऱ्यो एरियल सर्भेहरू गर्नुपऱ्यो बाइ एरियल सर्भे द रिक्वायर्ड एरियल फोटोग्राफ्स फर अपरेटिङ नेसरी टोपोग्राफिक एन्ड अदर म्याप इन्क्लुडिङ डिटेल अफ सोइल एन्ड जियोलोजी को अब एरियल सर्वेको माध्यमबाट फोटोग्राफ्सहरू लिने हो त्यो फोटोग्राफ्सहरू चाहिँ के डिटरमाइन चा हुन्छ भने कहाँनिर चाहिँ टोपोग्राफिक फिचर्सहरू के के छ इन्क्लुडिङ यो सोइल अथवा जियोलोजी त्यसको कस्तो छ अथवा केही त्यस्ता केही बडिजहरू छन् तिनीहरू चाहिँ हामी चा एरियल फोटोग्राफ्सबाट लिन सकिन्छ अनि अदर स्टडिज भनेको ड्रेनेज स्टडिज हाइड्रोलोजिकल सर्भे अनि सोइल सर्भे अनि ट्राफिक सर्भेहरू गरेर गर्न सक्छौँ यिनीहरूको मेथड छ प्रिलिमिनरी सर्भेको बारेमा अर्को छ अर्को यो प्रिलिमिनरी सर्भे छ डिटर्मिनेसन अफ फाइनल सेन्ट्रल लाइन अब प्रिलिमिनरी सर्भेमा के गर्यौँ भने हामीले डिफ्रेन्ट रुटहरू लोगेट गऱ्यौँ एउटा मात्र होइन डिफ्रेन्ट रुटहरू हो अब यो फाइनल सेन्ट्रल लाइनमा चाहिँ डिटर्मिनेसन अफ फाइनल सेन्ट्रल लाइनमा चाहिँ के गर्ने भन्दाखेरि ती डिफ्रेन्ट रुटबाट एउटा बेस्ट अल्टरनेटिभ द बेस्ट अफ अल ती प्रिलिमिनरी सर्भेबाट छानिएका रुटहरूबाट सबैभन्दा बेस्ट अल्टरनेटिभ छानेर के गर्ने फाइनलाइज गर्ने एट द एन्ड फाइनलाइज द बेस्ट अलाइनमेन्ट फ्रम अल कन्सिडरेसन बाई कम्पेरिटिभ एनालाइसिस अफ अल्टरनेटिभ रुट भनेको छ भएका रुटहरू मध्येबाट बेस्ट अल्टरनेटिभ छानेर के गर्ने त्यसलाई एनालाइसिस गर्ने अनि अर्को फाइनलमा छ हाम्रो फाइनल लोकेसन एन्ड डिटेल सर्वे अफ फाइनल लोकेट गर्दाखेरि के गर्नुपऱ्यो द एलाइनमेन्ट फाइनलाइज ए एट द डिजाइन अफिस आफ्टर द प्रिलिमिनर सर्वे इज टु बी फर्स्ट लोकेटेड अन द फिल्ड बाई इस्ट्याब्लिसमेन्ट अफ सेन्टर लाइन अब जुन चाहिँ योभन्दा अगाडि हामीले फाइनल बेस्ट अल्टरनेटिभ फाइन्ड गऱ्यौँ हो त्यसको एलाइनमेन्ट चाहिँ हामीले के गर्नुपऱ्यो फिल्डमा गएर के गर्नुपऱ्यो सेन्ट्रल लाइन बनाएर त्यसलाई के गर्नुपऱ्यो लोकेट गर्नुपऱ्यो अथवा सेन्ट्रल लाइन फिक्स गर्नुपऱ्यो अनि लोकेसन सर्वे छ अब त्यो सेन्ट्रल लाइन फिक्स गरेपछि के गर्नुपर्छ भने ट्रान्सफर इन द एलाइन्मेन्ट टु द ग्राउन्ड अघि हामीले के गर्यौँ सुरुमा एलाइन्मेन्ट फिक्स गऱ्यौँ र प्रिलिमिनरी सर्वेमा प्रिलिमिनरी सर्वे पछि अनि बेस्ट अल्टरनेटिभ छान्यौँ के गर्ने केमा लोकेसन सर्वेमा अनि त्यहाँ पछाडि त्यो लोकेसन त्यहाँ गरिसके प सकेपछि के त सबै अफिस वर्क भयो बेस्ट अल्टरनेटिभ छानेर हो त्यो अफिस वर्क गरेर छानेको हो Uh, के गर्ने अलाइनमेन्टलाई के गर्नुपर्ने ग्राउन्डमा के गर्नु पर्यो ट्रान्सफर गर्नुपर्ने सेन्ट्रल लाइनको माध्यमबाट दिस इज डन बाई ट्रान्जिट थ्यरोलाइट भनेको छ थ्योडोलाइट युज गर्ने ट्रान्जिट थ्यो हो त्यसको माध्यमबाट अलाइनमेन्टलाई ग्राउन्डलाई ट्रान्सफर गर्ने मेजर एन्ड माइनर कन्ट्रोल पोइन्ट्स आर इस्टाब्लिस अन द ग्राउन्ड एन्ड सेन्टर पेक्स आर ड्राइभन सेकिङ द जिमेट्रो डिजाइन रिक्वायरमेन्ट भने चाहिँ सेन्टर पेक्सहरू के गर्ने गाड्ने कन्ट्रोल पोइन्टहरू मेजर र माइनर ट्राभल्सहरू इस्टाब्लिस गरेर सेन्टर लाइन ट्याक्स आर गिभन एट सुइटेबल इन्टरभल्स से फिफ्टिन मिटर भनेपछि पचास पचास मिटर अथवा त्योभन्दा कम त्योभन्दा बढीमा होइन त्योभन्दा कम को इन्टरभलमा के गर्नुपऱ्यो हामीले सेन्ट्रल लाइनको पिक्सेल गाड्नु पऱ्यो त्यो चाहिँ केमा प्लेन एन्ड रोलिङ टेरेनमा अनि हिल्लीमा चाहिँ ट्वेन्टी मिटरमा गाड्नु पऱ्यो भनेपछि सेन्ट्रल लाइनका किल्लाहरू गाड्दै जानुपऱ्यो लोकेसन्सहरू अनि लोकेट सेन्ट्रल लाइन लोकेसन गरिसकेपछि अब के पाल्नु आउँछ भने हाम्रो डिटेल सर्वे गर्ने पालमा आउँछ टेम्पोरेरी बेन्च मार्क फिक् फिक्स एट द इन्टरबल एबाउट टु हन्ड्रेड फिफ्टी मिटर एन्ड टल ड्रेनेज एन्ड अन्डर पास स्ट्रक्चर भनेको छ अघि हामीले के गरौँ एलाइनमेन्टलाई ग्राउन्डमा ट्रान्सफर गरिसक्यौँ यो ट्रान्सफर गरिसकेको बेन्चमार्क अथवा ट्रान्सफर गरिसकेको एलाइन्मेन्टहरू फिक्स गरिसेड सेटलाइन फिक्स गरेपछि के गर्नु पऱ्यो हामीले बेन्च मार्क्सहरू फिक्स गर्दै जानुपऱ्यो कतिमा टु हन्ड्रेड फिफ्टी मिटर्सभन्दा कम बेन्च मार्क्सहरू फिक्स गर्दै जानु जानुपऱ्यो अनि काहीँ कहीँ टल ड्रेनेज स्ट्रक्चरहरू आउँछ त्यसमा पनि राख्नु पऱ्यो अनि अन्डरपासहरू आयो भने त्यसमा पनि बेन्च मार्कहरू टेम्पोरेरी बेन्च मार्क्सहरू फिक्स गर्दै गर्नुपऱ्यो अब टेम्पोरेरी बेन्च मार्क्स भनेको चाहिँ के थे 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 चे चे हो भनेर भन्दाखेरि जसको चाहिँ सबै प्यारामिटर्सहरू नोन हुन्छ बेन्च मार्क भनेको सबैको प्यारामिटर भने चाहिँ त्यसको रिड्युस लेभल आरएल पनि नोन हुने भयो अथवा कोअर्डिनेट्सहरू पनि के हुनुपऱ्यो नोन हुनुपऱ्यो तिनीहरू चाहिँ फिक्स गर्दै जाने अर्थवर्क क्यालकुलेसन एन्ड ड्रेनेज डिटेल्स आर टु बी वर्क आउट फ्रम द लेभल बुक्स भन्छ लेभलिङहरू लिनु लिनुपऱ्यो लेभल बुक्स किनभने अर्थवर्क हेर्दा हाम्रो के गर्नु गर्नुपऱ्यो अर्थवर्क क्यालकुलेसनहरू त लेभलबाटै आउँछ त्यही भएर लिनु लिनुपऱ्यो अनि लेभल बुक्सबाट के गर्नु ड्रेनेज डिटेल्स र अर्थवर्क क्यालकुलेसनहरू गर्नुपऱ्यो क्रस सेक्सनल लेभल्स आर टेकन एट इन्टरबल अफ फिफ्टी टु हन्ड्रेड मिटर इन प्लेन टेरेन एन्ड फिफ्टी टु सेभेन फाइभ मिनिमम इन रोलिङ टेरेन एन्ड फिफ्टी मिटर मिनिमम इन बिल्डअप एरिया एन्ड ट्वेन्टी मिनिमम इन हिल रिजन भनेपछि हिल्ली एरियामा ट्वेन्टी मिटर अनि बिल्डअप एरियामा फिफ्टी मिटर प्लेन एन्ड रोलिङ टेरेनमा फिफ्टीदेखि सेभेन्टी फाइभ मिटर अनि के गर्नुपऱ्यो भने प्लेन मेन प्लेनमा चाहिँ फिफ्टीदेखि हन्ड्रेड मिटरमा के गर्नु पऱ्यो क्रस सेक्सन लेभलहरू हामीले लिनु पऱ्यो अथवा त्यसको क्रस सेक्सन डाटाहरू लिनुपऱ्यो डिटेलड ओइल सर्भे इज टु बी क्यारिड आउट यो डिटेल्स डिटेल सर्भे क्यारिड आउट गर्नुपऱ्यो अब यो ओयल भन्ने बिचमा भएछ सरी यो डिटेल सर्भे इज टु बी क्यारिड आउट भनेको त्यसको एलाइन्मेन्टमा बसेर चाहिँ डिटेल वरिपरि के आ, के छ के के लोकेट गर्न सकिन्छ बिल्डिङ ट्री पोलहरू वाटर बडिजहरू स्टोन क्वारिजहरू सबै के के छ तिनीहरूको डिटेल हामी के गर्नुपऱ्यो दिनुपऱ्यो सिबिआर भ्यालु अफ द सोइल्स एलोङ द एलाइन्मेन्ट मे बी डिटर्मा फर डिजाइन अफ पेमेन्ट भनेपछि अब जहाँ जहाँ सेन्ट्रल लाइन छ अथवा जहाँ जहाँ हामी लुट लोकेट गर्छौँ त्यसको सोइलहरूको सिबिआर भ्यालु क्यालिफोर्निया बेरी रेस्यु टेस्ट पनि हामीले के गर्नुपऱ्यो टेस्ट गर्दै गर्नुपऱ्यो यसले चाहिँ पछि पेमेन्ट डिजाइनलाई मद्दत गर्छ त डाटा ड्युरिङ डिटेल सर्भे सुड बी इलाबोरेट एन्ड कम्प्लिट फर प्रिपेरेसन अफ डिटेल प्लान्स डिजाइन एन्ड एस्टिमेट अफ द प्रोजेक्ट हो यो जुन जुन चाहिँ डिटेल हामी लिन्छौँ यो सर्वे डिटेल सर्भे गर्दाखेरि यो चाहिँ पछि प्लान बनाउँदा डिजाइन गर्दा इस्टिमेट गर्दा अथवा डिपिआर डिटेल्ड प्रोजेक्ट रिपोर्ट बनाउन काम लाग्छ हो यति भयो हाम्रो के डिटेल सर्भेको बारेमा यिनीहरू चाहिँ हाम्रो के भयो भने मेथड्स अफ सर्भे कसरी हाइवे एलाइन्मेन्ट फिक्स गर्दा अथवा हिल एल रोड एलाइनमेन्ट फिक्स गर्दाखेरि चाहिँ सर्वे गर्ने यिनीहरूको बारेमा यति जानकारी भयो अब योभन्दा पछाडिको क्लासमा हामी ज्योमेट्रिक डिजाइन अफ हाइवे पढ हिल रोड पढ्नेछौँ यदि